यसको लागि पहिला गिभन लेखौँ। ट्याक्क गिभनलाई मजाले लेखिदिनुस्। एरिया of an ice 1000 cm square। मैले तपाईहरुलाई यहाँ लाइभ सल्भ गरेर देखाउँदै छु कसरी सल्भ गर्ने रहेछ हेर्नुस् है स्टेप बाइ स्टेप। थिकनेस पनि दिएको छ। थिकनेस of an ice, थिकनेसलाई h ले डिनोट गर्दियौ 30 सेन्टिमिटर है। डेन्सिटी अफ आइस गिभन छ। डेन्सिटी अफ आइस यसमा दुईटा वाटरको डेन्सिटी पनि दिएको छ, आइसको डेन्सिटी पनि दिएको छ। डेन्सिटी अफ आइस कति छ त 0.9 ग्राम पर सीएम क्यूब। स्टेटले डेन्सिटीमा फरक पार्दो रहेछ भन्ने कुरालाई पनि ख्याल गर्नुस्। डेन्सिटी अफ वाटर 1 ग्राम पर सीएम क्यूब। हियर अब यो आइसलाई वाटरमा राख्दाखेरि यो वाटर हो मान्नुस्, यो वाटर सर्फेस छ। यहाँ मैले आइसको ब्लक राखेँ भने अब कति सर्फेस चाहिँ यो आइसको कति पार्ट चाहिँ अन्डर द वाटर हुन्छ भनेर हामीले सुरुमा क्याल्कुलेट गर्नुपर्ने छ। हियर द पार्ट अफ एन आइस अन्डर द वाटर त्यो डेन्सिटीले डिटरमाइन गर्ने हो। डेन्सिटी अफ आइस चाहिँ वाटरको डेन्सिटी भन्दा कतिले कम छ हामीले त्यो निकाल्न पर्यो। डेन्सिटी अफ वाटर दुईटाको रेशियो लिँदाखेरि पार्ट अफ आइस अन्डर द वाटर आउँछ। त्यो भनेको 0.9 छ, अर्को कति छ त 1 छ। यसलाई सल्भ गर्दाखेरि कति आयो यो रेशियो 9/10। यति पार्ट चाहिँ इनसाइड द वाटर रहेछ। दिस इज इक्वेसन 1। अब यो पार्टको थिकनेस कति छ त्यो हामीले निकालौँ है त। यस पछाडि हामीले थिकनेस क्याल्कुलेट गर्नु छ। त थिकनेस कतिको मोटो भाग चाहिँ त्यो अन्डर द वाटर रहेछ हामीले निकाल्नु पर्ने। द थिकनेस अफ एन आइस अन्डर द वाटर, यो थिकनेस किन निकाल्नु पर्छ अहिले म बताउँछु। इज इक्वल्स टु 9/10 इन्टु टोटल थिकनेस कति छ त 30 सेन्टिमिटर। 30 सेन्टिमिटरको 9/10 भाग चाहिँ अन्डर द वाटर रहेछ भन्ने हामीले थाहा पायौँ। र यसलाई सल्भ गरिदिनुहोस्। यो 9 3 जा 27 सेन्टिमिटर। 30 सेन्टिमिटर मध्ये 27 सेन्टिमिटर चाहिँ पानीभित्र रहेछ, 3 सेन्टिमिटर चाहिँ पानीभन्दा बाहिर रहेछ भन्ने कुरा हामीले यहाँसम्म थाहा पायौँ। अब यस पछाडि भोल्युम निकाल्न सजिलो हुन्छ। यदि 27 पार्ट्स चाहिँ भित्र इनसाइड छ भने यसले के गर्छ त आफ्नो वेट बराबरको लिक्विडलाई डिस्प्लेस गर्छ। लिक्विडमा यहाँ वाटर छ। त मैले यतातिर साइडमा सल्भ गरिदिन्छु। भोल्युम निकाल्ने अब। नाउ भोल्युम अफ वाटर डिस्प्लेस्ड बाई द आइस। यो डुबेको आइसले कति भोल्युम डिस्प्लेस गर्दो रहेछ निकाल्ने। भोल्युम भनेको एरिया इन्टु थिकनेस है नि त। थिकनेस इनसाइड चाहियो। यो थिकनेस इनसाइडलाई मैले एच प्राइमले डिनोट गर्दिएँ। यहाँ म डाइरेक्ट एच प्राइम लेखिदिन्छु। एरिया गिभन छ हेर्नुहोस् 1000 cm स्क्वायर। अनि यसको भित्रपट्टि भएको हाइट पनि गिभन छ एच प्राइम। एच प्राइम भनेको 27 छ। त यसलाई सल्भ गर्दाखेरि कति आयो 27,000 cm क्युब आयो। अब हामीलाई निकाल्नु भनेको छ मास। Therefore भन्नुस् मास अफ वाटर डिस्प्लेस्ड बाई द आइस इज, मास भनेको भोल्युम इन्टु के भयो त डेन्सिटी। भोल्युम इन्टु डेन्सिटी मासको फर्मुला यो डेन्सिटी हो है, मिलाएर सार्नुहोस् ल।
भोल्युम भनेको अहिले भर्खर कति आएको छ 27,000 यति भोल्युम इनसाइड रहेछ र वाटरको डेन्सिटी हामीले यहाँ राख्नु छ किनकि मास अफ वाटर हामी क्यालकुलेट गर्दैछौँ त इन्टु के भन्नु पर्यो ग्राम पर सिएम क्युबले डिभाइड गर्नु पर्यो यो फाइनल्ली सल्भ गर्नुभयो भने तपाईँहरूको एन्सर कति आयो त 27,000 ग्राम भनेको 27 केजी वाटर चाहिँ के हुँदो रहेछ त डिस्प्लेस हुँदो रहेछ एकदम इम्पोर्टेन्ट क्वेसन छ यो क्वेसनलाई म एकचोटि फेरि भनिदिन्छु हेर्नुहोस् है सबैभन्दा सुरुमा हामीले मास थाहा पाउनु यहाँ यसलाई रिभर्स गरेर हेर्नुहोस् ठ्याक्कै कुराकानी बुझिहालिन्छ मास अफ वाटर हामीले निकाल्नु छ मास अफ वाटर निकाल्नु छ भनेपछि हामीले मासको फर्मुला के लगाउनु पर्यो मास अफ वाटर डिस्प्लेस भनेको भोल्युम इन्टु डेन्सिटी हुन्छ भन्ने हामीले थाहा पाउनु पर्यो भोल्युम इन्टु डेन्सिटी भोल्युम भनेको के को भोल्युम त वाटर डिस्प्लेस बाई द आइस वाटर डिस्प्लेस बाई द आइसको भोल्युम अफ वाटर डिस्प्लेस बाई द आइस निकाल्दाखेरि एरिया अफ आइस इन अन्डर द वाटर टाइम्स त्यसको थिकनेस गर्नु पर्यो है अन्डर द वाटर भएको थिकनेस टाइम्स एरिया गर्नु पर्यो अनि त्यसको लागि सुरुमा हामीले के गर्ने त कति पार्ट चाहिँ भित्र बस्छ भनेर निकाल्नु पर्यो त्यसको लागि हामीले रेसियो अफ डेन्सिटिज लियौँ रेसियो अफ डेन्सिटिज लिँदा 9/10 आयो टोटल थिकनेस 30 सेन्टिमिटरमा 9/10 पार्ट भित्र रहेछ भनेपछि थिकनेस अफ एन आइस अन्डर द वाटर भनेको 9/10 इन्टु 30 सेन्टिमिटर भयो द्याट इज 25 सेन्टिमिटर तपाईँलाई यहाँसम्मको मात्रै पनि एमसिक्यू सोध्न सक्छ अनि यसरी एज हामीले क्यालकुलेट गऱ्यौँ यसमा सबैभन्दा सुरुमा फर्स्ट स्टेपमा के पत्ता लगाउनु पर्यो स्टेप वाइज सम्झिनुहोस् है फर्स्ट स्टेपमा एरिया अफ के अरे सरी थिकनेस अफ आइस अन्डर द वाटर निकाल्नु पर्दो रहेछ थिकनेस निकाल्नलाई कति पार्ट भित्र छ भन्ने कुरा त थाहा हुनु पर्यो त्यो रेसियोबाट आउँदो रहेछ डेन्सिटी अफ आइस र डेन्सिटी अफ वाटरको रेसियोबाट आउँदो रहेछ अनि त्यो रेसियोले टोटल थिकनेसलाई मल्टिप्लाई गरिसकेपछि थिकनेस अफ द के अरे थिकनेस अफ द आइस अन्डर द वाटर आउँछ त्यहाँबाट हामीले भोल्युम क्यालकुलेट गर्ने एरिया इन्टु थिकनेस इनसाइड द वाटर लगाएर भोल्युम क्यालकुलेट गरिसकेपछि मास अफ वाटर डिस्प्लेस निकाल्नको लागि के गर्नु पर्यो भोल्युम इन्टु डेन्सिटी अफ वाटर गरिदिनु पर्यो द्याट इज 2700 ग्राम यसमा एन्सर आयो र यो क्वेसनमा केही बुझ्नु भएको छैन भने मलाई सोध्नु एकचोटि फेरि गरिदिउँ यो एकचोटि फेरि गरिदिउँ ल हेर्नुहोस् है त यो क्वेसन इम्पोर्टेन्ट छ यस्तै खालको क्वेसनहरू सोध्न सक्छ सठिक वेमा हेर्नुहोस् सबैभन्दा सुरुमा क्वेसनलाई बुझौँ क्वेसन बुझ्दैन भने काम छैन एउटा वाटरको कन्टेनर लियो यसरी पानी हालिदियो अनि यसमा आइसको एउटा क्युब आइसको ब्लकलाई यसरी राख्यो अब तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने आइसको डेन्सिटी र डेन्सिटी अफ वाटरमा धेरै डिफ्रेन्स हुँदैन डिफ्रेन्स चाहिँ हुन्छ तर धेरै डिफ्रेन्स हुँदैन धेरै डिफ्रेन्स नभइसकेपछि यसको फुल पार्ट चाहिँ इनसाइड द वाटर जाँदैन भन्ने कुरा बुझ्नु पर्यो इट इज सबमर्ज पार्सियल्ली यो पार्सियल्ली मात्रै यहाँ के हुन्छ त सबमर्ज हुन्छ अब हामीले सबैभन्दा फर्स्टमा के क्यालकुलेट गर्नुपर्ने छ यो पार्ट जुन इनसाइड वाटर छ वाटरको भित्र भएको यो पार्ट कति हुन्छ त्यो हामीले सुरुमा निकाल्नु पर्ने त्यसको लागि हामीले के को रेसियो लिनु पर्दो रहेछ डेन्सिटीको रेसियो यहाँ हेर्नुहोस् त मैले अहिले गिभनहरू लेखिन है गिभनहरू अर्कै हो पार्ट अफ आइस इनसाइड वाटर हामीले निकाल्न रेसियो लिइदिने जुन चिज सबमर्ज भएको छ त्यसको माथि लेख्ने डेन्सिटी अफ आइस बाई डेन्सिटी अफ वाटर स्टेप वाइज सम्झिनुहोस् आइसको 0.9 भनेको छ डिभाइड बाई डेन्सिटी अफ वाटर 1 गिभन छ त्यसलाई हामीले सल्भ गर्यौँ भने 9/10 हुन्छ अथवा तपाईँ 0.1 के अरे 0.9 नै राख्नुहोस् इट डज नट मेक्स एनी डिफरेन्स है अब हामीले यति पार्ट इनसाइड रहेछ भनेर त थाहा पायौँ तर यसको टोटल एक्चुअल थिकनेस कति छ त्यो थाहा छैन हामीलाई त निकाल्न पर्यो नाउ थिकनेस of an ice inside the water हामीले निकाल्नु छ त्यसको लागि के गर्नु पर्यो
यो जति पार्ट छ 9/10 त्यो रेसियोले टोटल थिकनेसलाई मल्टिप्लाई गर्नु पर्यो। टोटल थिकनेस 30 सेन्टिमिटर हो नि त। टोटल थिकनेस कति छ त? 30 सेन्टिमिटर। सल्भ गऱ्यो भने कति आउँदो रहेछ? 27 सेन्टिमिटर। टोटल 30 मध्ये 27 सेन्टिमिटर चाहिँ भित्र रहेछ, 3 सेन्टिमिटर मात्रै बाहिर रहेछ। यदि थाहा पाउनुभयो। अब तपाईँहरूलाई यो पनि थाहा छ कि आर्किमिडिज प्रिन्सिपलले जति पार्ट भित्र छ त्यही पार्ट, त्यो पार्टले चाहिँ के गर्छ त? आफ्नो वेट बराबरको वाटर डिस्प्लेस गर्छ भन्ने थाहा छ। त थर्ड स्टेपमा के क्याल्कुलेट गर्नु पर्यो? भोल्युम अफ वाटर डिस्प्लेस बाई द आइस। वाटर डिस्प्लेस्ड बाई द आइस। त्यसको लागि फर्मुला के लगायौँ? भोल्युम भनेको एरिया इन्टु थिकनेस इनसाइड द आइस। थिकनेस अफ एन आइस इनसाइड वाटर। त्यसलाई तपाईँले एउटा सिम्बल, कुनै सिम्बलले माथि रिप्रेजेन्ट गर्नुभयो भने त्यो डाइरेक्टली तल राख्न मिल्छ। अघि मैले एच प्राइमले गरे जस्तै। एरिया कति छ? 1000। थिकनेस कति छ भित्र? 27। सल्भ गऱ्यो भने कति आयो? 27,000। भोल्युम हो भनेपछि ग्राम सिएम क्युब। हामी यसलाई सबै सिजिएसमा सल्भ गर्दैछौँ। भोल्युम आइसक्यो। भोल्युम आइसकेपछि मास निकाल्न के गाह्रो भयो? देयरफोर मास अफ वाटर displaced by the ice is equal to के त फर्मुला? भोल्युम अफ वाटर displaced by the ice into डेन्सिटी अफ वाटर। वाटरको मास निकाल्दैछौँ त डेन्सिटी पनि वाटरकै राखिदिनुहोस्। फाइनली यहाँ सल्भ गरिदिन्छु मैले। भोल्युम भनेको कति आएको थियो? 27,000 ग्राम पर सिएम क्युब आएको थियो। अनि डेन्सिटी अफ आइस भनेको 1 ग्राम। कति दिएको छ त? हामीले यो हेर्नुहोस् त, यो ग्राम सिएम क्युब होइन है, यो सिएम क्युब मात्रै हो। भोल्युम निकाल्यो नि त। सिएम क्युब, यहाँ सिएम क्युब भयो। अनि डेन्सिटी भनेको 1 ग्राम बाई सिएम क्युब। यो सिएम क्युब कट। त यहाँ कति आयो? 27,000 ग्राम भनेको 27 किलोग्राम। तपाईँको के भयो त? एन्सर भयो। ल अब स्क्रिनसट गर्नुहोस्। यो सिएम क्युब है भनौँ। ल यो मैले सकाइदिएँ। अब हामी प्रोसिड गरौँ है त। तपाईँहरूलाई मैले कुनै पनि चिज नछुट्ने गरी देखाइराखेको छु, ख्याल गर्नु होला। डिफरेन्सेस बिट्विन आर्किमिडिज प्रिन्सिपल एन्ड प्रिन्सिपल अफ फ्लोटेसन भनेको छ। अब पहिला सुरुमा तपाईँहरूले आर्किमिडिज प्रिन्सिपल भनेको त बुझिहाल्नुभयो। आर्किमिडिज प्रिन्सिपलले के भन्छ त भन्दा, कुनै पनि लिक्विडमा सोलिड सब्सटेन्स यसरी हामीले यहाँभित्र यसलाई समर्ज गरायौँ भने यसले पार्सल्ली समर्ज हुँदा नि, फुल्ली समर्ज हुँदा नि यसले के गर्छ त? आफ्नो वेट बराबरको त्यसले लिक्विडलाई डिस्प्लेस गर्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ आर्किमिडिज प्रिन्सिपल। तर प्रिन्सिपल अफ फ्लोटेसन भनेको चाहिँ के हो भने, कुनै पनि लिक्विडमा सोलिडलाई के अरे सोलिड सब्सटेन्सलाई राख्दाखेरि त्यो डुब्छ कि तैरिन्छ भन्ने ल चाहिँ प्रिन्सिपल अफ फ्लोटेसन हो। यो दुईटै कुरालाई मैले यहाँ लेखिदिन्छु। फर्स्टतिर आर्किमिडिज प्रिन्सिपलको डेफिनेसन हेर्नुहोस्। आर्किमिडिज प्रिन्सिपल। अनि अर्कोतिर हेर्नुहोस्, प्रिन्सिपल अफ फ्लोटेसन। नम्बर 1 मा according to it of thrust due to liquid
on solid is equal to weight of liquid displaced by the solid body. अब थ्रस्टको डेफिनेसन दिँदो रहेछ। प्रिन्सिपल अफ फ्लोटेसनले के भन्छ हेर्नुहोस्, according to it weight of the floating body, जुन बडी फ्लोट गरिराखेको छ, floating body is equal to weight of the displaced liquid भन्छ। सेकेन्डको डिफरेन्स हेर्नुहोस्, Archimedes principle, it is applied to both sinking body or floating body। यो चाहिँ it is applied to only प्रिन्सिपल अफ फ्लोटेसन भनेछ भने चाहिँ फ्लोटिङ बडीमा मात्रै अप्लाई हुन्छ यो भनेर थाहा पाउनु पर्छ। यति हो यसको डिफरेन्सेस। यसको स्क्रिनशट गर्नुहोस्, कुराकानीलाई याद गर्नु होला। यस जसरी सोच्छ त्यसरी नै एन्सर दिनुस्, भइहाल्यो। ल म अगाडि बढेँ है त। ओके, वाट इज ल्याक्टोमिटर भन्ने क्वेसन छ। तपाईहरुले यसको यो एउटा डिभाइस हो, यसको डेफिनेसन तपाईहरुलाई थाहा छ। ल्याक्टोमिटरले के मेजर गर्छ भन्ने कुरा, त्यो कुरालाई यसमा लेखिदिनुस्। ल्याक्टोमिटरले डेन्सिटी अफ मिल्क मेजर गर्ने हो, सकिहाल्यो। यो हाइड्रोमिटरकै टाइपमा पर्छ। हाइड्रोमिटरले चाहिँ इन जनरल धेरै लिक्विडहरुको, वाटर लगायत अरु लिक्विडहरुको पनि डेन्सिटी मेजर गर्छ। ल्याक्टोमिटरले चाहिँ इट मेजर्स only density of milk. What is lactometer भन्यो भने a device that is used to measure density of milk भनेर भन्ने। यो दूध बेच्नेहरूले पानी मिसाएको छ कि छैन भनेर डिटेक्ट गर्नको लागि, चेक गर्नको लागि ल्याक्टोमिटर बेसिकली युज हुन्छ। इट इज अ टाइप अफ हाइड्रोमिटर। यो हाइड्रोमिटरकै टाइप हो। यति कुरो बुझ्नुस्, भइहाल्यो। Okay, question हेर्नुस् त, why does hydrometer have a heavy bulb and narrow stem भनेर भनेको छ। बल्ब चाहिँ हेभी हुन्छ रे, न्यारो स्टिम हुन्छ रे, किन भनेर भनेको छ। हाइड्रोमिटरले बेसिकली डेन्सिटी अफ वाटर मेजर गर्छ, लगायत अरु लिक्विडहरुको पनि डेन्सिटी मेजर गर्न सकिन्छ। हाइड्रोमिटर has a heavy bulb in order to make the hydrometer float on the liquid. It has a narrow stem to read the relative density. Narrow stem भयो भने हामीले relative density easily read गर्न सक्छौं। relative density of the liquid भनिदिनुस्। यति हो। यसको स्क्रिनशट गर्नु होला। क्विकली स्क्रिनशट गरिहाल्नुस् है। मैले लेख्ने बित्तिकै क्विकली स्क्रिनशट गर्नुस्। म अर्को क्वेशनमा लगिहाल्छु। तपाईहरुलाई हिटको इम्पोर्टेन्ट क्वेशनहरु गराउनु छ। त्यसपछि मैले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बेसिक कन्सेप्टहरु तपाईहरुलाई दिउँला।
र यहाँ डिस्कसन हामी जुन च्याप्टर डिस्कसन गर्छौँ त्यसलाई घर घर फेरि त्यही च्याप्टर हेर्ने बानी बसाल्नुभयो भने तपाईँहरूको प्रोग्रेस चाँडो हुन्छ। अब होइन प्रोग्रेसै चाहिएको छैन भने त के ठुलो कुरै भएन है। स्टेट पास्कल्स ला एन्ड गिभ द नेम अफ वान अफ द इन्स्ट्रुमेन्ट बेस्ड अन इट भनेको छ। यो हिजो पनि मैले गरेँ। द डिफ्रेन्ट वेट अफ अ पिस अफ स्टोन अन वेइङ इन 3 डिफ्रेन्ट मिडिया एयर वाटर सोल्युसन अफ कमन सल्ट with the water are given in the table below. Answer the following question भनेको छ। यसको टेबल सायद मैले बनाइदिनु पर्ने छ होला। चाहिँ यसको टेबल कहाँ छ म हेर्छु। अर्को स्लाइडमा यसको टेबल छ क्या है त। ए ओके यहाँ रहेछ। हेर्नुहोस् त यहाँ एबिसी मिडियम एमा 15 न्युटन दिएको छ, मिडियम बीमा 20 न्युटन दिएको छ, अनि मिडियम सीमा चाहिँ 17 न्युटन दिएको छ है। अब यो एउटा सेम स्टोनलाई एउटा स्टोनको पिसलाई वेट पिसको वेट लिएको हो यो र वेट लिँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट वेट आइराखेको छ भने अब यो टेबललाई हेरेर हामीले डिफ्रेन्ट क्वेसन्सहरूको एन्सर दिनु छ। विच should be water and which is the solution of common salt with water out of 3 media भनेको मिडियमको प्लुरल फर्म हो है। मिडिया ए कमा बी एन्ड सी भनेको छ। तल दिएको मध्येमा कुन चाहिँ वाटर हो रे, कुन चाहिँ के हो भनेर सोधेको छ है। अब हामीले थाहा पाउनुपर्छ वेटमा यो चेन्जेसहरू किन आइराखेको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। हामीले सबैभन्दा ठुलो कुरो अफ थ्रस्टलाई यहाँ अब्जर्भ गर्ने हो। वेट जुनमा बढी आउँछ त्यो एयर हुन्छ। एयरमा अफ थ्रस्ट कम हुन्छ। अफ थ्रस्ट कम भइसकेपछि एयरमा सबैभन्दा बढी वेट आउँछ। 20 न्युटन छ भनेपछि यो के भयो त, यो एयर भयो। अनि अर्को के छ, कमन सल्ट र वाटरको सोल्युसन छ। त्यसको डेन्सिटी हाई हुन्छ, अफ थ्रस्ट ज्यादा हुन्छ। अफ थ्रस्ट ज्यादा भइसकेपछि वेट कम हुन्छ। यो मिक्सचर हो, सल्ट एन्ड वाटरको सोल्युसन हो यो। पानीमा वाटर के अरे पानीमा सल्ट मिसाइदियो भने त्यसको डेन्सिटी बढ्छ। डेन्सिटी बढ्यो भने अफ थ्रस्ट बढ्छ, अफ थ्रस्ट बढ्यो भने वेट घट्छ। त यो के रहेछ, वाटर रहेछ। हेरेर थाहा हुन्छ, डाटा हेरेर। तल के भनिदिनु पर्यो, सी रिप्रेजेन्ट्स वाटर एन्ड ए रिप्रेजेन्ट्स सोल्युसन अफ कमन सल्ट एन्ड कमन सल्ट विथ वाटर। सक्यो। डाटा हेर्नुहोस्। अब त्यस पछाडि जस्तो जस्तो क्वेसन दिए पनि तपाईँहरूले मिलाउनु पर्छ। तलको मध्येमा कुन चाहिँ एयर हो भनेर सोध्छ। एयर कुन हुँदो रहेछ त, बी हो रहेछ, किनकि त्यसमा वेट ज्यादा छ। वेट किन ज्यादा छ, अप्थ्रस्ट कम छ। अप्थ्रस्ट कम हुने बित्तिकै वेट चाहिँ नि बेसिकली के हुन्छ त, ज्यादा हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, यो एउटा ढुङ्गालाई मैले यसरी एयरमा जोखी मानौँ न। एउटा स्प्रिङ ब्यालेन्स लियो, स्प्रिङ ब्यालेन्स यसरी लियो, यहाँ स्प्रिङ छ होइन, यहाँनिर मैले वेट राखेँ। अनि यसरी रिड गर्दाखेरि यो अहिले हावामा छ। यसले टोटल आफ्नो वेट तल टुवर्ड्स द ग्राभिटी लगाइराखेको छ। यसलाई रिड गर्दाखेरि अहिले कति आयो अरे, 20 न्युटन आयो। अब यही चिजलाई मैले, यो स्प्रिङ ब्यालेन्स छ यहाँ, यो रिड गर्न मिल्छ है। यसलाई वाटरमा डुबाइदिएँ मैले यसरी मानौँ न, पानीमा डुबाइदिएँ। यहाँ पानी छ अनि मैले मेजर गर्नु छ। अब यहाँ के हुन्छ त,
वाटरले यसरी अपथ्रस्ट दिन्छ अपवर्ड डिरेक्सनमा, अनि वेट चाहिँ डाउनवर्ड डिरेक्सनमा गइराखेको छ। सरी। अब यसमा वेटको अगेन्स्टमा के लाग्यो? अपथ्रस्ट। अपथ्रस्ट कम यसरी अपवर्ड डिरेक्सनमा लाग्ने बित्तिकै यसको वेट घट्छ, घटेर कति भएछ? 17 न्युटन भएछ। भनेपछि यो अपथ्रस्ट फोर्स कति रहेछ? 3 न्युटन बराबरको अपथ्रस्ट फोर्स रहेछ। 20 न्युटनबाट 3 न्युटन क्यान्सल भयो, 17 न्युटन बाँकी। त कसैले आफ्नो वेट घटाउनु पर्ने छ भने के गर्नु पर्यो? पानीमा डुबेर ओ गड, पानीमा डुबेर त्यसको वेट लिनु पर्यो। अनि यो वाटरमा भन्दा मिडियम एमा किन कम आयो त भन्दा त्यसको डेन्सिटी ज्यादा छ। वाटरमा सल्ट मिक्स गरिदिने बित्तिकै त्यसको डेन्सिटी हाई हुन्छ, डेन्सिटी हाई हुने बित्तिकै अपथ्रस्ट ज्यादा हुन्छ, ज्यादा अपथ्रस्ट लागिसकेपछि वेटको भ्यालु के हुन्छ त? कम्ती हुन्छ। सक्यो। ल अब यहाँसम्म के सोध्नु छ? अब सोध्नुहोस्। ल अब सोध्नुहोस् त, साथीहरूले देख्ने गरी मेसेज गर्नुहोस् है क्वेसन चाहिँ। त्यो नचाहिने कुराहरू नपठाउनुहोस् है, त्यो च्याटमा नचाहिने कुराहरू नपठाउनु। साथीहरूलाई पढ्न दिनुहोस्, इच्छा लाग्दैन भने जानुहोस्। हाम्रो लिमिट 100 मात्रै हो। तपाईँहरूले लिभ गर्नुभयो भने 2-4जना अरू आउँछन्। ओके, ल क्लियर छ भन्नुभयो? अगाडि बढौँ है त। अब हिट नयाँ च्याप्टर हो, हिजो जो जोइन हुनुभएको छैन उहाँहरूले पनि अब ध्यान दिनु होला। यो बिल्कुलै नयाँ च्याप्टर हो, हिजोकोसँग रिलेटेड छैन त, यहाँ कुराकानी बुझिन्छ। अब पहिला हिट भनेको के हो हामीले त्यो थाहा पाउनुपर्छ। हिट भनेको फर्म अफ एनर्जी हो। हाम्रो यो युनिभर्समा देयर आर डिफ्रेन्ट फर्म्स अफ एनर्जिज। जस्तो लाइट भयो, लाइट पनि फर्म अफ एनर्जी हो। हिट फर्म अफ एनर्जी होइन, म्याग्नेटिक फिल्ड फर्म अफ एनर्जी, चार्जले आफ्नो अराउन्डमा प्रोड्युस गर्ने चाहिने इलेक्ट्रिक फिल्ड फर्म अफ एनर्जी। तर त्यो फर्म अफ एनर्जीको काम के हो त्यसको आधारमा त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा छुट्याइएको छ। जस्तो हिट भनेको चाहिँ हिट इज अ फर्म अफ एनर्जी द्याट गिभ्स द सेन्सेसन अफ वार्मथ भन्छौँ हामी। त्यसले के गर्दो रहेछ? इट गिभ्स द सेन्सेसन अफ वार्मथ भनेको हामीलाई तातो महसुस, न्यानो महसुस गराउँदो रहेछ हिटवाला फर्म अफ एनर्जीले। वाट इज मिन बाई हिट भनेको छ तपाईँहरूले के भन्नु पर्यो? हिट इज अ फर्म अफ एनर्जी द्याट गिभ्स द सेन्सेसन अफ वार्मथ। सक्यो कुराकानी। इट्स एसआई युनिट इज जुल, सिजिएस युनिट इज बेसिकली क्यालोरी हामी युज गर्छौँ सिजिएस युनिटमा। हिट कस्तो काइन्ड अफ कस्तो टाइप अफ एनर्जी रहेछ? इट इज टाइप अफ काइनेटिक एनर्जीको टाइप हो यो बेसिकली। यसले चाहिँ के दिन्छ त? इट गिभ्स द सेन्सेसन अफ वार्मथ। डिफाइन गर्दा कसरी गर्नु पर्यो? वाट इज मिन बाई हिट भनेको छ हिट इज अ फर्म अफ एनर्जी द्याट गिभ्स द सेन्सेसन अफ वार्मथ। लाई नोट डाउन गर्नु, सबैजनालाई थाहा छ। राइट डाउन द युनिट अफ हिट एनर्जी भनेको छ। यसरी सोध्यो भने तपाईँहरूले दुइटै लेखिदिने, एसआईको पनि लेखिदिने, सिजिएसको पनि लेखिदिने। इन एसआई सिस्टम unit of heat energy is joule. Similarly, in CGS system, unit of heat energy है, अरू एनर्जीको फेरि आफ्नै कुराकानी होला होइन, किलोवाट आवरमा पनि नापिन्छ, पछि हामी पढौँला। युनिट अफ हिट एनर्जी इज क्यालोरी। अब यो दुईटाको बिचको रिलेसन हेरौँ। 1 क्यालोरी इज इक्वल्स टु 4.2 जुल। यो कन्भर्जनमा नि काम लाग्छ, तर जेनरली एसआई युनिटको भ्यालु ठुलो हुन्थ्यो, यहाँ चाहिँ सिजिएस युनिटको भ्यालु ठुलो छ है। 1 क्यालोरी भनेको 4.2 टाइम्स 1 जुल हुन्छ।
र यसलाई पनि सम्झिनु होला। सोध्ने टाइम दिन्छु म अहिले। हेर्दै जानुहोस् यहाँ क्वेसन। यो हामीले भन्यो है, वाट इज द युनिट अफ, ओके, वाट इज टेम्परेचर, राइट द मेन डिफरेन्सेस बिट्विन टेम्परेचर, हिट एन्ड टेम्परेचर अन द बेसिस अफ मोलिकुलर मोसन भनेर भनेको छ। तपाईँहरूलाई थाहा छ डिग्री अफ हटनेस एन्ड कोल्डनेस भनेकै के हो त? द डिग्री अफ हटनेस अर कोल्डनेस अफ अ बडी इज टेम्परेचर। अब यहाँ मोलिकुलर मोसनको बिचमा यसको डिफ्रेन्सेस लेख्नु भनेको छ, त्यो चाहिँ म लेखिदिन्छु। टेम्परेचरको डेफिनेसन त सबैलाई थाहा छ। त्यस पछाडि हेर्नुहोस्, on the basis of molecular motion अथवा मोलिकुलर भाइब्रेसन, जे पनि भन्न सकिन्छ, the measurement of average kinetic energy of each molecules is called temperature. It's called temperature while भनौँ, फुल स्टप नगर्नुहोस् ल, यो फुल स्टप होइन। while the measurement of total kinetic energy of whole molecules of a substance is called as heat energy. यति कुरा बुझ्नु पर्यो। टोटल काइनेटिक एनर्जी भनेको चाहिँ हिट हो रहेछ, अनि एभरेज काइनेटिक एनर्जी भनेको चाहिँ के रहेछ त? एभरेज काइनेटिक एनर्जी भनेको चाहिँ टेम्परेचर हो रहेछ। मोलिकुलर मोसनमा डिफ्रेन्सेस लेख्नु भन्यो भने यसरी लेख्ने, अथवा कहिलेकाहीँ सिम्पली राइट द डिफ्रेन्सेस बिट्विन हिट एन्ड एनर्जी भन्छ, त्यसमा चाहिँ डेफिनेसन 1 नम्बरमा लेख्ने, अर्कोमा एउटा कज हो, अर्को इफेक्ट हो भन्ने। हिट चाहिँ कज हो, हिटको कारणले के डेभलप हुन्छ त? टेम्परेचर चाहिँ डेभलप हुन्छ। टेम्परेचर चाहिँ इफेक्ट हो, कज एन्ड इफेक्टको रिलेसन हुन्छ यसको बिचमा, यो दुईटाको बिचमा। त टोटल काइनेटिक एनर्जी सबै मोलिक्युलको टोटल काइनेटिक एनर्जी जोड्यो भने यसरी पोइन्टमा लेख्नु पर्दैन। हेर्नुहोस् त, राइट द मेन डिफरेन्स बिट्विन हिट एन्ड एनर्जी अन द बेसिस अफ मोलिकुलर मोसन भन्यो भने यसको मोलिकुलर मोसनको आधारमा जम्मा एउटा मात्रै डिफरेन्स छ क्या, त्यही भएर पोइन्ट वाइज लेख्नु पर्दैन। तपाईँहरूले टेम्परेचरलाई डिफाइन गरिदिने अनि यसरी प्रोसिड गर्ने, किनकि मोलिकुलर मोसनको आधारमा एउटा मात्रै डिफरेन्स छ। तर क्वेसनले सोध्यो डिफ्रेन्सिएट बिट्विन हिट एन्ड टेम्परेचर भन्यो भने चाहिँ टेबल बनाउने, 2-3टा पोइन्टहरू तपाईँहरूलाई कति याद छ त्यो लेखिदिने। एक नम्बरको पोइन्ट त यही डेफिनेसन हुन्छ, सेकेन्ड नम्बरमा कज एन्ड इफेक्ट रिलेसन भन्ने, थर्ड नम्बरमा युनिट लेखिदिने। टेम्परेचरको युनिट चाहिँ केल्भिन हुन्छ एसआई सिस्टममा, हिटको चाहिँ के हुन्छ त? जुल हुन्छ। तर यसरी डिफाइन गरेर एउटै बेसिसमा मात्रै डिफ्रेन्सिएट गर्नु भन्यो भने एउटा मात्रै पोइन्ट हुन्छ, त्यसलाई प्याराग्राफमा लेखिदिने। अहिले मैले जसरी लेखेको छु त्यसरी नै लेखिदिने। राइट एनी 4 इफेक्ट अफ हिट एनर्जी भन्छ। हिट एनर्जीको इफेक्ट, हिट एनर्जीको कारणले के हुन्छ भनेर भन्छ। अब यो युनिभर्स, बेसिकली अर्थको कुरा गरौँ न। अर्थमा हिट एनर्जीको मेन सोर्स भनेको अल्टिमेट सोर्स भनेर सोध्न सक्छ कहिलेकाहीँ। वाट इज द अल्टिमेट सोर्स अफ एनर्जी भन्छ। अल्टिमेट सोर्स भनेको के हो? सन हो, सन हो है, नट सन। फेरि सन चाहिँ होइन नि, सन घामबाटै आउने हो। अब त्यसरी आएको हिटले कस्तो कस्तो चेन्जेस ल्याउँछ हामीले हेर्नु छ। द हिट एनर्जी कजेस द फलोइङ इफेक्ट्स भनिदिनुहोस्। यहाँ त 4वटै लेख्नु भनेर भनेको छ, त यसलाई लेख्दाखेरि यसरी सुरु गर्नुपर्छ। अल्टिमेट सोर्स भनेको सन हो रहेछ भन्ने कुरा पनि थाहा पाउनु भयो।
अब तपाईहरुले यो सुरु गर्दाखेरि यसरी गर्ने the heat energy the heat energy causes the heat energy causes the following four effects on objects. Number one, it changes the physical state. Solid लाई liquid बनाउँछ, liquid लाई gas बनाउँछ. अब यसको बारेमा अलिकति म डिटेलमा बताउँछु हेर्नुस् है. Physical, it changes the physical state of a substance. है. Solid छ, हिट गरे भने यो लिक्विडमा कन्भर्ट हुन्छ. यो लिक्विफिकेसन हो. अनि लिक्विडलाई हिट गरे भने यो केमा जान्छ? भ्यापरमा जान्छ. यसलाई इभापोरेसन भनिन्छ. यो इभापोरेसन हो, लिक्विफिकेसन हो है. सोलिडलाई लिक्विडमा लाने. लिक्विफिकेसन. यो इभापोरेसन हो. तपाईहरु सिरियस भएर पढ्नुस् है. समय धेरै छैन. आज यो वर्षभरि गरेको गल्ती फेरि नदोर्याउनुस्. क्लासमा हल्ला गर्नुभयो, साथीहरुसँग डुल्नुभयो. अब यो मिस्टेक करेक्ट गर्ने मौका हो. यो यसलाई ग्र्याब गर्नुभयो भने भोलिको दिनमा चाहिँ एसई को रिजल्ट आउँदा तपाईहरुलाई मजा लाग्छ. घर परिवारले रिलेटिभले फोन गरेर सोध्दा नि सुनाउ हुन्छ. मेरो त A+ आयो, यति जीपीए आयो भन्ने हुन्छ. अहिले पनि हल्लै गर्ने हो, नचाहिने कुरा गरेर बस्ने हो भने चाहिँ भोलिको दिनमा फेरि मुख लुकाएर भाग्न पर्छ. रिलेटिभले देख्छन् कि क्या हो, रिजल्ट पो सोध्छ कि क्या हो मेरो भन्ने हुन्छ. सुध्रिनुस् है, मौका छ. अब अर्को चाहिँ यो फिजिकल स्टेट भनेको लिक्विड, सोलिड, लिक्विड र भ्यापरको कुराकानी भइहाल्यो. र हिटले केमिकल स्टेटलाई पनि चेन्ज गराउन सकिन्छ. इट क्यान चेन्ज अथवा इट चेन्जेस केमिकल स्टेट अथवा इट प्रोड्युसेस केमिकल चेन्ज भन्दा नि हुन्छ. इट चेन्जेस केमिकल स्टेट अफ अ सब्स्टेन्स. केमिकल स्टेटलाई पनि चेन्ज गर्छ. स्टेट अफ अ सब्स्टेन्स. फिजिकल स्टेट भनेको चाहिँ त्यो सर्फेस फेनोमेना हो. यसलाई रिभर्स गर्न सकिन्छ. केमिकल स्टेटलाई चाहिँ हामी रिभर्स गर्न सक्दैनौँ. त्यो कुरा हामीले बुझ्नु पर्यो. 3 नम्बरमा जस्तो यो केमिकल स्टेट चेन्ज हुनु भनेको चाहिँ कस्तो हो भने कुनै जस्तो मैले साल्टलाई हिट गरे मानौ न. यसलाई हिट गरियो भने यो आयन्समा ब्रेक भयो है. यसरी चेन्ज हुन्छ. केमिकल स्टेटै चेन्ज हुन्छ त्यसमा चाहिँ बेसिकली. अब 3 नम्बरमा हेर्नुस्. हिटले बडीको टेम्परेचर चेन्ज गर्छ. इट चेन्जेस द टेम्परेचर. इट चेन्जेस टेम्परेचर अफ अ बडी. अनि बेसिकली कहिलेकाहीँ मोस्ट अफ द केसमा इट चेन्जेस सोलुबिलिटी. solubility of a substance. भोलिका दिनमा यो सबै क्वेशन्सहरु तपाईहरुले देख्नुहुन्छ एसई मा. र मैले मेहनत गरेर पढिन, मैले गल्ती गरेछु भन्ने महसुस हुन्छ. अहिले यो नचाहिने काममा नलाग्नुस् है. भयो है, यो मैले मेटाइदिएँ ल. यो चारवटा स्टेटलाई हेर्नुस्, अर्कोमा जाउँ. ओके. इम्पोर्टेन्ट क्वेशन छ. व्हाट इज थर्मोमिटर? अन व्हिच प्रिन्सिपल डज इट वर्क? थर्मोमिटर भनेको त थाहा छ तपाईहरुलाई. द इन्स्ट्रुमेन्ट that is used for the measurement of temperature is called thermometer. Thermometer works on the principle of liquid expansion हैन. यसको प्रिन्सिपल हेर्नुस् त. मैले डेफिनेसन लेख्दिन, तपाईहरु सबैलाई थाहा छ. थर्मोमिटर works on the principle that
The volume of liquid increases while heating. Increases while heating भनेर भनिन्छ. ओके. भोल्युम एक्सपेन्सनमा बेस्ड हुन्छ थर्मोमिटरको प्रिन्सिपल. हिट गर्दाखेरि त्यसको भोल्युम बढ्छ, तर त्यही बढेको भोल्युमलाई हामीले रिडिङमा हेरेर यसलाई यति ज्वरो आएको रहेछ अथवा यसको यति टेम्परेचर रहेछ भन्ने कुरा हामीले थाहा पाउँदै जाने हो. ओके. वाट इज एनोमलस एक्सपेन्सन अफ वाटर भनेको छ. यो एनोमलस एक्सपेन्सन मैले तपाईँहरूलाई भोलि सुरु गर्छु. आज के सोध्नु छ अब सोध्नुहोस् त. मलाई केही कन्फ्युजन छ भने मलाई सोध्नुहोस्. हिट ट्रान्सफर भनेको के हो भनेर सोध्नु भएको छ अनुरागले. वाट इज मिन्ड बाई हिट ट्रान्सफर भनेर भन्नुभएको छ. हिट ट्रान्सफर भन्ने क्यालोरिमेट्रीको प्रिन्सिपल अनुसार आउँछ. म तपाईँहरूलाई त्यसमा सिकाउँछु. हिट ट्रान्सफर भनेको ट्रान्सफर अफ हिट फ्रम हट बडी टु कोल्ड बडी हो. त्यो हामी यसको इम्पोर्टेन्ट क्वेसन्सहरू पछाडि आउँछ ल, एमसिक्युजहरू. अनि एकजनाले वाट इज 1 क्यालोरी भनेर सोध्नु भएको छ. यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो. यसको चाहिँ लेखिदिइहाल्छु है त. वाट इज 1 क्यालोरीको डेफिनेसन. ल यहाँ हेर्नुहोस्. यो 1 क्यालोरी डिफाइन 1 क्यालोरी भनेर धेरैचोटि सोधेको छ तपाईँहरूलाई. 1 क्यालोरी म लेखिदिन्छु यहाँ. द हिट एनर्जी required to raise the temperature of 1 gram of pure water by 1 degree Celsius. अथवा अफ अ सब्स्टेन्स भन्दा पनि हुन्छ है. इज कल्ड 1 क्यालोरी. हामी वाटरको रिफरेन्समा डिफाइन गर्यौं. अरू सब्स्टेन्समा पनि यही फर्मुला लाग्छ. दिस इज 1 क्यालोरी. थर्मोमिटरमा लिक्विड थर्मोमिटर, ग्यास थर्मोमिटर र सोलिड थर्मोमिटर तीनटा टाइप्सको थर्मोमिटर हुन्छन्. त्यसमध्ये हामीले ल्याबमा युज गर्ने ल्याबोरेटरी थर्मोमिटर, क्लिनिकल थर्मोमिटरको बारेमा पढ्नुपर्छ. त्यसमा पनि मर्करी थर्मोमिटर र अल्कोहल थर्मोमिटरका डिफरेन्सेस, त्यसका एडभान्टेजेसहरू पढ्नुपर्छ. म पढाउँछु त्यो. टेम्परेचर स्केल पनि आउँछ. प्रिन्सिपल अफ क्यालोरिमेट्री पछि आउँछ. स्पेसिफिक हिट भोलि आउँछ है त. ल तपाईँले मैले पढाएको सम्ममा केही पनि सोध्नु भएन. आजलाई हामी यति गरौँ. हामी नेक्स्ट डेमा भेटघाट गरौँ ला. मेरो 8 बजीबाट अर्को क्लास छ. म तपाईँहरूलाई यो स्पेसिफिक हिट, थर्मोमिटरको टाइप, टेम्परेचर स्केल, क्यालोरिमेट्री र स्पेसिफिक हिटको पनि दुईटा टाइप्सहरू पढ्नुपर्छ. भोलिको क्लासमा हामी त्यो गर्छौँ. र हामी भोलिको क्लासमा योसँग रिलेटेड इम्पोर्टेन्ट क्वेसन्सहरू सबै गर्छौँ. आज मैले बेसिक थ्योरी मात्रै स्टार्ट गरेँ हिटको. योभन्दा अगाडिका हामीले 3टा च्याप्टर सक्यौँ. त्यहाँसम्म तयारी गर्नु होला. नेक्स्ट डेमा हामी भेट्नेछौँ. टिल देन, किप रिडिङ, किप प्र्याक्टिसिङ. सी यू. बाई बाई.